केही संवेदनशील केही केही उसले मलाई संवेदनशील बनाउनुपर्छ अनि त्यो भयो भने र मलाई मुड आयो लेखौँ कि यस विषय यो त राम्रो हुन्छ मलाई यो लेखेँ भन्यो भनेदेखि त मलाई लेख्न प्रेरित गराउँछ मलाई केही चिज लेखौँ लेखौँ लाग्छ अनि म लेख्दछु तर लेखौँ भनेर म पलिटिक कसेर बस्दिनँ फेरि अर्को कुरो के भने धेरैजना मलाई घमण्डी भन्छन् गर्छन् त्यो कारण कहिले कहिले मलाई म्याद तोकेर कसैले लेख्न भन्यो भने पनि म मान्दिनँ उनले कविता र गीत लेखनको यात्रालाई सँगसँगै अगाडि बढाइरहेका छन् तर कविताभन्दा गीत लेखन जटिल भएको उनको अनुभव छ गीत यस्तो हो निश्चित लाइनभित्र सबै कुरा भनिसक्नुपर्छ अनि गीत लेखन अभ्यास हो उनी मानिसका दुःख पीडा खुसी सुख सबै आत्मसात गर्न सक्छन् यही कारण त्यस्ता गीत लेखेका पनि छन् उनले सबैको त्यो दुःख पीर है खुसी त्यो त्यो चिज पनि मैले आत्मसात गरेको छु मैले त्यो गर्न सक्छु मलाई केही पढ्नै पर्दैन धेरैजना मान्छे मलाई सोध्छन् तपाईँको यो कतिपय चिज त एकदम तपाईँको गम्भीर गीतहरू छन् होइन उदास गीतहरू छन् कहीँ कसैसित त्यस्तो प्रेममा असफल भएर कोही लेख्नु भएको कि भन्छन् कोही कोही यस यो कुन उसमा लेख्नुभएको तर त्यस्तो होइन मैले त्यस्तो गीत लेख्न प्रेममा असफल हुनै पर्दैन मैले मैले कोही असफल भएको व्यक्तिको त्यो कुरा सुने अथवा त्यसलाई त्यसको अनुहार हेरेँ भने पनि म अनुभव गर्न सक्छु कस्तो हुन्छ प्रेममा धोका पाउँदा कस्तो हुन्छ म गर्न सक्छु त्यसैले के भने आफूलाई सबैको र सबैको चाहिँ लाई चाहिँ मतलब आफ्नो बनाउन सक्नुपर्छ हेर्नुहोस् है अहिले सबै स्रष्टाको साझा गुनासो सुनिन्छ रोयल्टीका ठुला कुरा गरिए पनि स्रष्टा यसबाट वञ्चित भए पाइरेसीको समस्याले अराजकता छ उनी प्रतिलिपि अधिकार संरक्षण समाजका अध्यक्ष पनि हुन् यस नाताले यो समस्यालाई उनी के ठानिरहेका छन् अब मेरो भनाइ चाहिँ के छ भने त्यो गीत गिरफ्ता पनि मेहनत लाग्छ त्यो हुन्छ त्यसको त्यसैले केही दिनुपर्छ त्यसको लागि पनि केही गर्नुपर्छ के चाहिँ सित्तैमा सार्वजनिक प्रयोग गर्नुहुन सित्तैमा त्यसलाई प्रयोग गर्नुहुन्न भन्ने त्यो कन्सेप्सन हो अब त्यो बुझाउन अहिलेको अलिक गाह्रो छ हेर्नुहोस् है एक किसिमले भन्ने हो भनेदेखि एउटा वातावरण बनिसकेको थियो हेर्नुहोस् है पहिलेको अब स्रष्टाहरूले अब नानगोपाल भन्नुहोस् बिचरा अब नातिदाईहरू भन्नुहोस् होइन अब त्यो पुस्ताले पाएन अब पछिको पुस्ताले अलिकति पाउने स्थिति आएको थियो हेर्नुहोस् है अब किनभनेदेखि क्यासेटहरू बिक्ने होइन अब त्यसबाट गर्ने त्यो त्यसबाट अलिकति केही न केही पाउँथ्यो र मलाई लाग्छ के भने गायनलाई पनि एउटा व्यवसायको रूपमा होइन एउटा क्यारियरको रूपमा राख्न सकिन्छ लेखनलाई पनि भन् जस्तो अलिकति सङ्गीतको लागि पनि भन्ने त्यस्तो स्थिति आएको थियो तर अब अहिले यो पाइरेसी छ हेर्नुहोस् नक्कली त्यो गरेर के हुन्छ भने अब स्थिति त्यस्तो छ कि अहिले त अराजकता छ हेर्नुहोस् पहिले गीत लेखन गायन एउटा साधना थियो पैसाका लागि काम गरिरहेको थियो तर अहिले बजार हेरेर काम हुने अवस्था आएको छ भन्छन् अहिले गीत सङ्गीत बढी बजारमुखी भयो कि पहिले चाहिँ एउटा साधनाको कुरा थियो हेर्नुहोस् यो गीत लेख्ने भनेको अथवा गाउने भनेको सबै साधनाको तपस्याको एउटा कुरा थियो कुनै चिज पाउँला भनेर लेखिँदैन थियो होइन पहिले म यो नाम होला मेरो भनेर अथवा मैले दाम पाउँला भनेर लेखिँदैन थियो अब अहिले चाहिँ एउटा नयाँ एउटा तपाईँको आएको छ त्यो के भनेदेखि बजार आएको छ हेर्नुहोस् अब अहिले चाहिँ यो बजारमा चल्छ कि चल्दैन यो गीत चल्छ कि चल्दैन भन्ने किसिमको छ त्यसै हुनाले बजार तपाईँ मुखी जस्तो भएको छ हवस् त आगामी साता पनि अर्का चर्चित र सफल व्यक्तित्वका जीवनकथा लिएर उपस्थित हुनेछौँ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार It's a TTV presentation.